आज चाहिँ म हजुरहरूलाई क्लिन जब र डिसवासिङ जबबाट कति कमाइन्छ त महिनाको भन्ने कुराहरू यो भिडियोमा भन्न गइरहेको छ साथीहरू। क्लिन अब डिसवासिङमा पनि त्यही हो साथीहरू र यो सेलरी चाहिँ एकदम राम्रो हो साथीहरू। फिनल्यान्ड आएर तपाईँ क्लिन जब र डिसवासिङको जब खोज्नु हुँदैछ भने तपाईँहरूको सेलरी हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। दिस इज मी दिनेश खड्का। आइयो सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि साथीहरू म चाहिँ केही दिन अब भ्लग बनाउँदिनँ अनि यस्तो यस्तो इन्फर्मेसन भिडियोहरू बनाउनु गइरहेको छु। अनि सो तपाईँहरू फिल्ड आउँदाखेरि चाहिँ थाहा हुन्छ कुनै कुराहरू चाहिँ। अनि सो साथीहरू धेरैजना सोध्नुभएको हुन्छ अनि त्यहाँ के जब गर्दा चाहिँ कति कमाइ हुन्छ भनेर। अनि सो म चाहिँ आज तपाईँहरूलाई भन्नु गएको चाहिँ क्लिनिङ जब र डिसवासिङमा चाहिँ के कति कमाइ हुन्छ भनेर चाहिँ यो भिडियो भन्न गइरहेको छु। लास्टसम्म हेर्नु होला त साथीहरू। साथीहरू फिनल्यान्डमा चाहिँ क्लिन जब र डिसवासिङको जब गरेर पनि चाहिँ तपाईँहरूले राम्रोसँगले चाहिँ कमाउन सक्नुहुन्छ र तपाईँहरूको पढ्ने फी आफ्नो ऋणहरू सबै पनि चुक्ता गर्न सक्नुहुन्छ इफ तपाईँहरूले फिनल्यान्डमा आएर डिसवासिङकै काम पाउनुभयो या क्लिन जबै पाउनुभयो भने पनि साथीहरू त्यो जबले पनि तपाईँहरूलाई चाहिँ एकदम राम्रो पे गर्छ। यो देशमा चाहिँ जबलाई चाहिँ प्रायः कुनै तलमाथि गर्दैन, कसैले कसैलाई होच्याउँदैन। यहाँ चाहिँ अरू देशको जस्तो छैन, छ्याहरूले त क्लिन गर्दो रहेछ, छ्याहरूले त डिसवासिङ गर्दो रहेछ, यो छैन। यहाँ सबै काम बराबर छ। हुन त हो अब पैसा दिने सेलरी चाहिँ तलमाथि हुनसक्छ तर त्यस्तो भेदभाव छैन, सबैले सबैलाई इक्वेल हेर्छ। यहाँ चाहिँ इक्वालिटी गर्छ है त साथीहरू। सो अब सुरु गरौँ है त। अब डिसवासिङमा चाहिँ सेलरी कतिदेखि स्टार्टिङ हुन्छ अनि कतिसम्म दिन्छ भन्ने कुराहरू है त साथीहरू। यो तपाईँहरूले डिसवासिङको जब भेट्नुभयो फिनल्यान्ड आएर भने चाहिँ तपाईँहरूको डिसवासिङमा जब हुन्छ तपाईँहरूको 11 युरोदेखि दिन्छ। अब त्यो पनि कुन रेस्टुरेन्टमा गर्नुहुन्छ, इफ फिनिस रेस्टुरेन्ट जानुहुन्छ भने तपाईँलाई फर्स्टमा 11देखि सुरु हुन्छ अनि 11देखि सुरु भएपछि 6 महिनापछि 1150 12 हो यसरी बनाइदिँदै जान्छ। भने अब नेपाली रेस्टुरेन्टतिर गर्नुभयो भने चाहिँ मलाई थाहा छैन, त्यहाँ चाहिँ अब जति पनि दिन सक्नुहुन्छ। अब नेपाली यो एसियनहरू हुन्छन्, अब बङ्गलादेशीहरू इन्डियनहरू यिनीहरूमा चाहिँ भन्न सक्दिनँ कति दिन्छ भनेर। तर यहाँ फिनिसहरूमा चाहिँ एकदम राम्रै पे गर्छ, 11देखि नै पे गर्छ अनि राम्रो पे गर्छ है। अनि अब क्लिनमा चाहिँ भन्नुहुन्छ भने क्लिन जबमा चाहिँ एकदम राम्रो पे गर्छ। अब सुरुमा चाहिँ अब ट्रायल फेसमा चाहिँ तपाईँहरूलाई पे गर्छ सुरुमा चाहिँ 11 युरो अनि त्यहाँपछि तपाईँहरूले 1250 समथिङ राम्रो 1250सम्म पनि पाउनुहुन्छ। एकदम राम्रो सेलरी पे गर्छ क्लिन जबमा पनि। र तपाईँहरूले हजुर 1288 पाउनुहुन्छ क्लिनमा चाहिँ। अब तपाईँले अब यिनै दुईवटा क्लिन र डिसवासिङ अब अरू जबहरू सेक्टरहरूतिर अब कुक सेफ प्रायः कुकहरूको पनि स्टार्टिङहरू चाहिँ यति नै दिइरहेको हुन्छ, 12 यस्तै दिइरहेको हुन्छ। अनि कुकहरूको पनि त्यस्तै नै दिइरहेको हुन्छ बराबर। जस्तो अब भन्छ लेभल बढ्दै पछि जति पुरानो हुँदैको त्यति बढ्दै जाने हो, त्यसरी दिइरहेको हुन्छ साथीहरू है। अनि अब फिनिसिङ कम्पनीहरूमा चाहिँ त्यहाँ चाहिँ सबैको नै बराबरै हुन्छ, त्यहाँपछि बढाउँदै नै जान्छ साथीहरू। अनि नाइट सिफ्ट पाउनुभयो भने चाहिँ एकदम राम्रो कमाइ हुन्छ र सो नाइट एलाउन्स पनि पाइन्छ। अनि क्लिन जब सबै जबमा पाइन्छ नाइट एलाउन्स चाहिँ साथीहरू। 6 बजीदेखि उता काम इभिनिङ सिफ्ट गर्नुभएको छ भने चाहिँ अनि त्यसै कारण एकदम राम्रो हुन्छ साथीहरू। अनि यहाँ चाहिँ जुनसुकै पनि जबमा चाहिँ अब हुन्छ नि तपाईँ नेपालमा चाहिँ राम्रो फिल्डमा हुन्छ अनि तर फिल्ड एनालाइजमा क्लिन जब गर्दिनँ डिसवासिङ गर्दिनँ भनेर नसोच्नु होला। फिल्ड आउने बित्तिकै तपाईँहरूले सबै फिल्डको जब खोज्नु होला, जुन फिल्ड पाउनुहुन्छ त्यो फिल्डमा नलजाइकन नशर्माइकन ड्याङ जब एप्लाई गरेर जब गर्नु होला। तपाईँहरूको राम्रो फ्युचर हुन्छ साथीहरू है। यस्तै नै छ, कमाइ राम्रै हुन्छ क्लिन र डिसवासिङ हेरी जबहरूमा पनि साथीहरू। होटल लाइनको क्लिन होस् या अफिस क्लिन होस् या होटेलको अब हाउसकिपिङ होस्, सबै जबहरू एकदम राम्रो र कमाइ ठिक हुन्छ साथीहरू। अलिकति फिजिकली चाहिँ एकदम खट्नुपर्छ साथीहरू, फिजिकली खट्यो भने चाहिँ ठिकै हुन्छ साथीहरू है। अनि यहाँ 2 दिन छुट्टी हुन्छ, 2 दिनले आराम पनि मिल्छ। त्यही साथीहरू यस्तै इन्फर्मेसन भिडियोको लागि कमेन्ट गर्नु होला अनि कस्तो भिडियो चाहिन्छ। अनि यस्तै भिडियोको लागि युट्युब प्रजुल ब्लगलाई सब्सक्राइब पनि गर्नु होला। र तपाईँहरूलाई अझै धेरै मोर इन्फर्मेसन चाहिएको छ भने इन्स्टा प्रजुल__खड्कामा मेसेज पनि गर्नु नभुल्नु होला। ओके बाई बाई।